म फेरि अर्को फोटोसप एडिटिङ मैले कसरी गरेँ भने त्यसको सानो एउटा डेमोन्स्ट्रेसनको लागि भिडियो बनाइरहेको छु। यो फोटोसप मलाई दिपेन भाइले पठाएको थियो। एक्चुली आई आस्क्ड हिम, होइन, उसको यो फोटो चाहिँ मलाई राम्रो लाग्यो अनि इफ आई क्यान एडिट भनेर चाहिँ मागेको थिएँ, तर अनफोर्चुनेटली उसले मलाई जेपेक मात्र दिएको थियो। ओरिजिनल फोटो चाहिँ यहाँ छ, स्टिल गुड, अलिकति ओभर एक्सपोज जस्तो भयो जस्तो लाग्छ, तर जेपेकले गर्दा चाहिँ मेरो जो ओरिजिनल हिसाबले मैले जो एडिट गर्दै थियो अलिकति चेन्ज गर्नु परेको थियो। आई विल सो यु बिफोर एन्ड आफ्टर, होइन, त्यस्तो ह्युज जम्प उ चाहिँ फरक चाहिँ छैन, तर पनि हल्का आउल जस्ट जम्प अरे। अब कसरी मैले यो गरेको भनेर चाहिँ जुम गर्छु म, मोस्ट अफ द कुरा चाहिँ फेसियल र स्किन टोनको कुरामा चाहिँ मात्रै छ टाढा भएर पनि। सो फर्स्ट ओरिजिनल इमेजमा चाहिँ यो छ, अफकोर्स चाहिँ हाम्रो इस्युज टेक्स्चरहरूको कुराहरू छ, यसमा त स्किन अलिकति रफ छ न। यो चाहिँ त्यसपछि चाहिँ मैले यहाँ फ्रिक्वेन्सी सेपरेसन युज गरेको थिएँ, इस फ्रिक्वेन्सी सेपरेसन चाहिँ मैले युजली धेरै उसमा गर्छु नि स्टेजहरूमा, त्योमध्ये चाहिँ एउटा यो हो। फ्रिक्वेन्सी सेपरेसनको एउटा फाइदा के हुन्छ भने चाहिँ फोटोलाई चाहिँ दुईवटा भागमा चाहिँ डिभाइड गर्छ, लाइक एउटा टेक्स्चर एउटा स्किन टोन। स्किन टोन चाहिँ मजाले स्किन टोन आफूले टेक्स्चरको वरी नगरिकन एडिट गर्न सकिन्छ यहाँहरूमै। तर फ्रिक्वेन्सी सेपरेसन मोस्ट अफ द मान्छेले मिस्टेक कहाँ गर्न जान्छ भने चाहिँ त्यो ब्लर रेडियस हाल्ने बेला चाहिँ धेरै त्यो राख्दाखेरि चाहिँ कहिलेकाहीँ टेक्स्चरको लेयरमा चाहिँ ऊ गएर त्यो बस्छ, कलर प्यास हुन्छ, त्यो भनेको चाहिँ आफूलाई त्यस्तो राम्रो चाहिँ होइन, होइन, आफूलाई भन्नाले आफ्नो आफ्नो उनीहरूको एडिटिङ प्रोसेस हुन्छ। जस्तै यहाँ चाहिँ हेर्ने भने यो सपोज टेक्स्चर लिएर, अब यो टेक्स्चर यसमा खासै धेरै कलर चाहिँ ब्लिड भएको छैन, तर पनि मैले यदि यसमा टेक्स्चरको काम यो आइजको माथितिर यो गर्नु परे भए, लिप्समा गर्नु परेको भए मलाई एकदम गाह्रो हुन्थ्यो, किनकि टेक्स्चर लेयरमा टेक्स्चर मात्रै हो नभएर चाहिँ कलर छ, होइन, त्यसले गर्दा चाहिँ गाह्रो गर्छ, सोचेको जस्तो चाहिँ रिजल्ट चाहिँ आउन्न। त्यही भएर चाहिँ एकैचोटि एउटै फ्रिक्वेन्सी सेपरेसन स्टेजमा गर्नुभन्दा दुई तिनवटा ठाउँमा त्यो रेडियस हेरेर मिलाएर कति चाहिन्छ आफूलाई त्यो हिसाबले गऱ्यो भने चाहिँ इजी हुन्छ। युवाला केसमा चाहिँ मैले प्रिमस लाइक 480 मात्रै एडिट गरेको, त्यही भएर चाहिँ यहाँ चाहिँ त्यति धेरै कलरहरू ब्लिड भएको छैन, लुक्स ग्रे, होइन, त्यही भएर चाहिँ इट्स ओके। त्यहाँ चाहिँ एज लङ एज काम गऱ्यो। फ्रिक्वेन्सी सेपरेसन पछिको चाहिँ मैले के गरेँ त्यहाँनिर चाहिँ फोटो काइन्ड लाइक अलिकति कन्ट्रास्ट लुज भयो जस्तो छ फेसमा। त्यसपछि चाहिँ मैले यो चाहिँ फाइनल उ थियो, होइन, अनि हल्का यो चाहिँ माइक्रो डजन बर्न गरेर चाहिँ मैले यसलाई चाहिँ फ्ल्याटन गरेर त्यो लेयर मात्रै राखेको छु। यो अझै पनि जो हल्का अनइभेन्सहरू हुन्छ त्यो कलर स्किनमा चाहिँ डार्क र उसको फ्यासेजहरू, त्यसलाई चाहिँ माइक्रो डजन बर्न गरेर चाहिँ हटाएको, होइन, यो अलिकति पेनफुल प्रोसेस हुन्छ। यसमा खास प्रिमच के गर्ने भने जस्तो यो ओरिजिनल फोटोमा चाहिँ जो छ नि यसमा स्याडोजलाई चाहिँ डज गर्ने हो, अनि हाइलाइट्सलाई बर्न गरेर चाहिँ इभन गराउने खोज्ने हो। आई विल सो यु रिजल्ट्स अगेन। यस्तो भएर चाहिँ यस्तो भएको दुईवटा कर्भ लेयर बनाएर चाहिँ गर्ने हो, इट्स इजी। त्यसपछि फेरि अर्को फ्रिक्वेन्सी सेपरेसन मैले गरेको छु। अबको फ्रिक्वेन्सी सेपरेसन चाहिँ खास चाहिँ मैले अब त्यसपछिको चाहिँ उहरू चाहिँ हल्का गरेको हो, अनि फ्रिक्वेन्सी सेपरेसनको बिचमै मैले एउटा डजन ब्रन लेयर राखेर गरेको थिएँ। त्यो चाहिँ ग्लोबल रूपमा यो चाहिँ मेरो डजन ब्रन हो, यो चाहिँ नर्मल थियो, यो चाहिँ विदाउट डजन ब्रन, विथ डजन ब्रन चाहिँ त्यो आएको थिएन। प्रिमिस लाइक फोकस जान्छ, कन्ट्रास्ट पनि क्रिएट गर्न एकदम हेल्प गर्छ डजन ब्रनले चाहिँ, इट्स अ रियली गुड टेक्निक। यो चाहिँ त्यसपछिको फाइनल उयो, होइन, सबै उयो गरिसकेपछि, अनि त्यसपछि चाहिँ अब आफ्नो जब स्किन टोनहरू सबै एडिट भइसकेपछि
माथिको एउटा ग्रुप मात्रै छ मैले क्रिएट गरेको थिएँ। यो ग्रुप चाहिँ प्रिटी मच लाइक टोनिङको लागि होइन, आफ्नो चोइस हो अब कस्तो खालको चाहिन्छ इमेजलाई, स्किन टोनहरू सबै एडिट भइसकेपछि यहाँसम्म चाहिँ स्किन टोनहरूमा मात्रै आफू लागेको थियो, हल्का टाइम लाग्यो। तर अब माथि चाहिँ स्किन यो सबै टोनिङ गर्ने बेला चाहिँ के गर्यो भने चाहिँ सुरुमा चाहिँ अफकोर्स एक्सपोजर यो साइड साइडमा चाहिँ हल्का ब्राइट भएको चाहिँ फेस, त्यति फेसमा त्यो नभएर चाहिँ यो पोर्सनमा चाहिँ बढी एटेन्सन गएकोले गर्दा चाहिँ हल्का यसलाई चाहिँ अन्डर एक्सपोज गरेको साइडको लागि। अनि एउटा एक्सपोजरमा चाहिँ अफ साइड भन्ने ऊ हुन्छ नि, यो अलिकति ऊ गऱ्यो भने चाहिँ काइन्ड अफ लाइक फेडेड भिन्टेज लुक काइन्ड पनि त्यो आउँछ, त्यो क्रिएट गरेको। अनि त्यसपछि ह्युमन सेचुएसनमा गएर चाहिँ यो जो ग्रिन र यो येल्लोको कम्बिनेसन चाहिँ अलिकति मन परेको थिएन, त्यो मिलाएको। त्यसपछि चाहिँ माथि ग्रेडियन्ट म्यापमा गएर चाहिँ ग्रेन म्याप भन्ने यहाँ हुन्छ, ग्रेन म्यापमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले धेरै स्मुथ टोनिङको उयोहरू पाउँछ, यदि छैन भने चाहिँ यहाँबाट ल्याउनु मिल्छ होइन, समय इफेक्ट्सहरूमा छ होइन कता कता छ, फेरि कहिले त्यसको लागि बनाउँला त्यो मैले गरिसकेँ। अनि ग्रिन म्याप एप्लाई गरिसकेपछि ओपेसिटी चाहिँ यसको मैले लोवर गरेको छु होइन, आई थिङ्क 15% छ, सफ्ट लाइटमा छ, हल्का स्किनमा मात्रै सडल चेन्ज हो, सडल चेन्ज होइन। अनि त्यसपछि चाहिँ फेरि कर्भमा चाहिँ अझै मैले ब्याकग्राउन्डहरू हल्का अझै अन्डर एक्सपोज गरेको। त्यसपछि चाहिँ कलर ब्यालेन्स चाहिँ अर्को कुरा के हुन्छ, जस्तो एडिटिङ गर्ने बेला चाहिँ टोनिङहरू गर्ने बेला कहिलेकाहीँ कुनै कलरहरू मात्रै आफूले गर्नु परेको छ भने चाहिँ कलर ब्यालेन्स इज रियली हेल्पफुल। डिफ्रेन्स के हुन्छ भने कलर ब्यालेन्स र कर्भमा त्यो गर्दाखेरि कर्भमा गऱ्यो भने चाहिँ कलर चेन्ज भयो भने यसले ओभरअल हिस्टोग्राममा चाहिँ असर पार्छ, इमेजलाई चाहिँ डार्क र ऊ गर्ने गर्छ होइन। लाइक आई विल सो यु, सपोज मैले रेड च्यानल हल्का बढायो भने चाहिँ यहाँ हिस्टोग्राम हेर्नु है, यहाँ भन्छ सरी यहाँ चाहिँ हिस्टोग्राम छैन माथि हुनु पर्ने, मैले अहिले ऊ गरेको छु, तर यसले ब्राइटनेस भ्याल्युमा चाहिँ असर गर्छ। यहाँ हेर्नु आइज पोर्सनमा हेर्नु है, यसले चाहिँ ऊ गर्छ होइन, विच इज अब युज गर्न जान्यो भने चाहिँ इट्स रियली गुड होइन। अनि त्यसपछि चाहिँ यति गरिसकेपछि आफूलाई कलरहरू सबै कस्तो कस्तो फिल भइरहेको थियो। अनि एकछिन विजय ब्रोले चाहिँ मलाई एकपल्ट एडभाइस त्यो दिनुभएको थियो, इमेजमा यदि आफूले 10 मिनटभन्दा बढी वर्क गर्नुभएको छ भने चाहिँ बाहिर जाने, एकछिन रिल्याक्स गर्ने, 10-15 मिनट फेरि आएर एडिट गर्ने भनेर। त्यही एकछिनपछि गएँ अनि त्यसपछिको कलर ब्यालेन्सको इफेक्ट चाहिँ यो हो, हल्का यो ग्रिनहरूलाई चाहिँ इन्टेन्सिफाई, त्यस्तो इन्टेन्स चाहिँ भएको छैन, सफ्ट। अनि त्यसपछिको चाहिँ कर्भ्सले चाहिँ यो स्याडोजहरूले हल्का अपलिफ्ट मात्रै त्यो गरेछु होइन, फाइनलमा चाहिँ सर्पन गरेको आइज र फेसलाई मात्रै। अनि लास्टमा चाहिँ कलर ब्यालेन्सले चाहिँ स्किनमा हल्का अझै रेड टोनहरू चाहिएको थियो भने त्यो ल्याएको, अझ यसलाई अलिकति बढी भएछ क्या, त्यसलाई कम गर्नु मिल्छ। तर यो कलर ब्यालेन्समा चाहिँ आफूले टोनिङहरू गर्ने बेला चाहिँ फाइदा के हुन्छ भने यसले कलरमा मात्रै त्यो असर गर्छ होइन, इमेजको त्यो उसमा एक्सपोजर भ्याल्युमा चाहिँ केही नै असर पार्दैन, विच इज रियली गुड। कहिलेकाहीँ द्याट्स अल होइन, यदि केही क्वेसन्सहरू भयो मलाई भन्नु होला, ओरिजिनल एन्ड फाइनल होइन, र आउल जुम फेसमा पनि सरी अलिकति कम्प्युटर स्लो छ, फेस हो
लिक्विफाईको त्यो गर्नुपर्ने रहेछ उसको, अलिकति मैले त्यो याद आएन। ठिकै छ, द्याट्स अल आई गॉट, थ्याङ्क यू।